होला हजुर फेरि केही इच्छाले हो कि मतलब कतैबाट आउँछ कि अनि अब यो कहिले बनेको यस्तो कुराहरू चाहिँ मलाई जान्न इच्छा लाग्यो हजुरसँग हजुरलाई चाहिँ हजुरले चाहिँ ज्ञान कहाँबाट पाउनुभयो हुन्छ नि मनमा एउटा Hey guys, it's me Saf. फेरि पनि नयाँ ब्लग लिएर आइहालेँ हजुरको लागि होइन आज म 81 जस्ट यहाँ आइपुगेँ होइन मतलब हुन्छ नि अब यो हाम्रो चाहिँ वीरगन्जको चाहिँ त्यो भिस्वा भन्ने ठाउँ हो होइन सो रुकन एकछिन म यहाँ यसो ब्लग पनि हान्नु पऱ्यो नि त अनि अब भिस्वा भन्ने ठाउँ म एक्ज्याक्ट यहाँ आइसकेपछि चाहिँ ब्लग सुरु गरेँ मैले होइन अनि अब बाटोमा यहाँ चाहिँ कसरी आइपुग्नुहुन्छ होइन सो म त्यो देखाउँछु अहिले चाहिँ अब पहिला यो यसो सिनेमेटिक मोडहरू हेरौँ होइन कस्तो के छ अनि यहाँ चाहिँ हाम्रो कपालहरूदेखि लिएर अनि हाम्रो पिकनिकहरूदेखि लिएर सबै हुन्छ सो अनि अब यहाँ चाहिँ एकदम बवाल बवाल सिनहरू छ होइन सो ब्लग हान्नलाई हल्का अड पनि फिल भइरहेको छ मलाई तर पनि फरक पर्दैन सो अब हेरौँ के कस्तो छ म चाहिँ किन होइन मलाई आफै अड लाग्छ क्या यो सो भन्छु नि म बिचै छ कस्तो अड लाग्छ नि सो खालि खै कहाँबाट निस्किन्छ होइन हे गाइस वेलकम हजुरहरूलाई चाहिँ थाहा छ कि छैन यो ठाउँको बारेमा तर म चाहिँ आज वीरगन्जको भिस्वा डाँडा भन्ने ठाउँमा आइपुगेको छु यो ठाउँलाई चाहिँ धेरै पहिलादेखि नै मान्छेहरूले चिन्ने गर्नुहुन्थ्यो तर धेरै मान्छेहरूले चाहिँ चिन्नु हुँदैन किनभने पहिला यो ठाउँ यति धेरै इस्टाब्लिस भइसकेको थिएन जति अहिले 2-4 वर्षमा चाहिँ भइसकेको छ सो म आज भिडियो बनाउनको लागि र ब्लग बनाउनको लागि भनेर आएको सो मैले मात्रै हेरेर हुँदैन मेरो साथीहरू मेरो धेरैजना मित्रहरू हुनुहुन्छ युट्युबमा उहाँहरूलाई पनि सेयर गरौँ भनेर आएको रमाइलो छ यो ठाउँ हेरिदिनु होला पुरै भिडियो यो चाहिँ हामी आउने बित्तिकै गेटबाट भित्र छिर्ने बित्तिकै सबभन्दा फर्स्टमा पर्ने मूर्ति हो यो चाहिँ दोस्रो मूर्ति हो र यसमा धेरै कुराहरू पनि लेखिएको छ यहाँ टोटल मूर्तिहरू चाहिँ 5 छ र अगाडि देखिएको चाहिँ तेस्रो नम्बरमा पर्छ पछाडि देखिएको चाहिँ त्यो चौथो हो र यो मूर्ति चाहिँ अन्तिम मूर्ति अर्थात् 5 मूर्ति र यसको पनि तल धेरै कुराहरू लेखिएको छ त्यसै गरी गाइज म चाहिँ हिँड्दा हिँड्दै यहाँनिर पनि आइसकेको छु ठ्याक्कै त्यो पाहाडको तलपट्टि पर्छ यो चाहिँ होइन एकदम राम्रो डेकोरेसन छ यो घरको पनि र यो गोलो चाहिँ खासमा के हो भनेर चाहिँ हामीलाई थाहा नै भएन क्या अब तपाईँहरूलाई थाहा होला भने भनिदिनु कमेन्टमा होइन यो चाहिँ 3 गुम्बा रहेछ यसलाई चाहिँ मेन गुम्बा भनिँदो रहेछ म चाहिँ त्यो घर चाहिँ गुम्बा होला भने त यो चाहिँ रहेछ गुम्बा सो अनि यसलाई चाहिँ लामाहरूको झन्डा भनेर चिन्ने रहेछ यहाँ चाहिँ सबैतिर यो झन्डा लगाइएको थियो त्यही भएर मैले सोद्धाखेरि चाहिँ यो हरेक लामाहरूको घरमा पनि हुनुहुन्छ भनेर गुरुले भन्नुभयो यो चाहिँ स्पेसली गुम्बा रहेछ होइन यसलाई चाहिँ धेरै मजाले खुदेरै बनाएको रहेछ सो अब भिडियो बनाउँदा यहाँभित्र पनि आउनु पऱ्यो होइन यहाँनिर चाहिँ मेन गुरु बस्नुहुने रहेछ पूजाको लागि अनि बुद्ध भगवान्को मूर्ति चाहिँ एकदम राम्रो मेन मूर्ति चाहिँ यही रुमभित्र रहेछ यो कोठाभित्र राखेर पूजा गरिने रहेछ गाइज एकदम राम्रो छ तपाईँहरू पनि आएर हेर्नुहोला र मेरो मुखबाट सुन्नुको साथै चाहिँ अब यो ठाउँको बारेमा गुरुबाट पनि केही कुरा सुनौँ है त गाइज यो एकचोटि मलाई यो 3 अघि नाम भन्नुभयो यो स्तुपा हो स्तुपा हो हजुर यो बिचको जुन छिँडी छ नि यसको यो बिचको छिँडी अरूमा छिँडी छैन नि छैन छैन यो छिँडी चाहिँ अब यो तपाईँको बुद्धलाई अब जन्म दिए प्रसाद अब बुद्धको मम्मी यो संसारबाट निर्माण हुनुभयो एक हप्ता पछाडि बुद्ध जन्मे पछाडि त्यस पछाडि तपाईँको बुद्धले ज्ञान प्राप्त भइसके पछाडि ज्ञान दृष्टिले हेर्दाखेरि मेरो मम्मी कहाँ हुनुहुन्छ भनेर हेर्दाखेरि तपाईँको देवालोकमा रहेछ भन्ने कुरा बुझेपछि उहाँ गएर उहाँले बुद्धले चाहिँ अब तपाईँको आफ्नो आफूले प्राप्त गरेको ज्ञान धर्म देशेन सुनाएर फेरि पनि यो लोकमा अवतरण गरेको छिँडी हो त्यो है के होइन उहाँ हाम्रो गुरुबासँग चाहिँ अहिले भेटेर चाहिँ एउटा गुरुबाले चाहिँ यहाँ यसको बारेमा चाहिँ हुन्छ नि एउटा सबैलाई जान्ने इच्छा हो त्यो चाहिँ सबैको मनमा हुन्छ होइन मलाई पनि इच्छा लाग्यो त्यही भएर बासँग चाहिँ मैले जान्ने इच्छा गरेँ अनि बाले चाहिँ मलाई भनिदिनुहुन्छ सो अब हेरौँ है ल कस्तो के छ बाले अब भन्नुहुन्छ अनि खुसी लागेको छ जे होस् होइन हामीलाई यति सहयोग गरिरहनु भएको छ जस्तै अब हुन्छ नि यहाँ यो कसरी यस्तो राम्रो हजुरको दिमागमा यस्तो राम्रो जस्तो सजाय गरेर राखिएको छ पहिलेदेखि म आजभन्दा 3-4 वर्ष पहिला आउँदा पनि यस्तै राम्रो थियो अहिले पनि यस्तै छ होइन अनि अब कसरी चाहिँ यस्तो यो यहाँ यस्तो यो जस्तो यो गर्नलाई पनि त पैसा लाग्छ होला हजुर फेरि केही इच्छाले हो कि मतलब कतैबाट आउँछ कि अनि अब यो कहिले बनेको यस्तो कुराहरू चाहिँ मलाई जान्न इच्छा लाग्यो हजुरसँग हजुरलाई चाहिँ हजुरले चाहिँ ज्ञान कहाँबाट पाउनुभयो हुन्छ नि मनमा एउटा यो पर्सा जिल्लाको
बिरगञ्ज महानगरपालिका हो 15 नम्बर वडा पहिला चाहिँ 18 नम्बर थियो अहिले चाहिँ 15 नम्बर भएको चाहिँ 2000 यो स्थापना चाहिँ 2056 साल दर्दा भएको चाहिँ संस्थामा यो संस्था दर्दा भएको चाहिँ 2066 हैन दर्दा भएको हैन 56 दर्दा भएको 56 दर्दा भएको यो सरसरी यो भन्नु पर्दा हाम्रो यो बुद्ध धर्म अथवा शिक्षा तपाईँ हाम्रो यो बुद्ध धर्म यो नेपालको धर्मको मनै भन्नु नै बुद्ध धर्म नै हजुर हजुर बुद्ध जन्मेको देश हो हजुर हैन बुद्ध जन्मेको देश यो कुनै बुद्ध भनेको कसैको वंशावलीमा पनि पर्दैन कसैको धर्म जातमा पनि पर्दैन बुद्ध भनेको बुद्ध हैन तपाईँको बुद्ध भनेको भगवान्को पनि भगवान् बुद्ध नाम कसरी भयो उहाँको नाम चाहिँ सिद्धार्थ हुन् जन्मको नाम सिद्धार्थ मायादेवीबाट जन्मिनु भएको पछि चाहिँ बुद्ध कसरी भयो नाम परिवर्तन तपाईँको कसरी भयो भनेदेखि अब तपाईँको उहाँले एउटा ज्ञान प्राप्त भइसके पश्चात उहाँको नाम बुद्ध बुद्ध रहन गएको कारणले के हुनु यो संसारमा हामी मात्रै होइन प्राणी 84 लाख प्राणी हुनुहुन्छ यो दुखिलोमा यो पृथ्वीमा 84 लाखको प्राणीको भाषा र भाषी आत्मालाई बुझ्न सकेको हुनाले बुद्ध बुद्ध भएको बुझ्न सकेको हो र उहाँले ज्ञान प्राप्त ज्ञानै ज्ञानले तपाईँको 10 भूमि प्राप्त गर्न सक्नुभएको कारणले नै बुद्ध हो होइन त्यस कारणले हामी बुद्धावलम्बीहरू हामी एउटा अरू जो कसै अरू धर्मको जस्तो है मैले गरेँ सबैले हुन्छ भन्ने होइन तपाईँलाई अकाउन्टको तपाईँको घुँडी भर्नको लागि हजुरकै मुखले खानु पर्छ होइन म मुक्ति हुनको लागि म आफै ज्ञानी हुनुपर्छ कर्म गर्नुपर्छ तपाईँ मुक्ति हुन लागि तपाईँले नै कर्म गर्नुपर्छ हो हामी बुद्धिस्ट भनेको कर्मवासी हुन्छ है अब त्यस कारणले हामीहरू चाहिँ यो एउटा बुद्धको एउटा शक्ति सिद्धान्त उहाँको पञ्चशील र उहाँको एउटा शक्तिले नै यो सब भएको हो नि तपाईँलाई यहाँ त मैले निम्न दिएको छ त अहिले छैन नि हजुरलाई यो बुद्धले नै बोलाउनु भएको हजुर तपाईँको आत्मामा यो बुद्धले हो मैले बोलाउँदा त तपाईँले टाइम दिन सक्नुहुन्न म त आज त फुर्सद छैन बिजी छु नि म त भन्नुहुन्छ होला मैले बोलाएको भए व्यक्तिले बोलाएको हो नि पक्का होइन तपाईँले त यो अब बुद्धले तपाईँको आत्मामा प्रवेश भइसके पछाडि तपाईँले यहाँ जम्दा बुद्ध मन्दिरमा जम्दा म यहाँबाट गएर केही अब एउटा कुरा बुझौँ भन्ने हजुरको इच्छा जाग्यो होइन र हो त्यस कारणले यो सब भएको चाहिँ तपाईँको यसमा हामीहरूको शरम पनि छ मेरो मात्रै नभएर यहाँ तपाईँको सारा यहाँ पृथ्वीमा हुने मानव जाति सबैको परिश्रम हो यो त हजुरले देख्नुभएको यो बुद्धको चाहिँ अब तपाईँ उयोहरू सच्याइ राखेको छन् यो त तपाईँको यहाँ हेर्नु हजुरले देख्नु भइरहेको छ यहाँ सुन्दला छ सुन्दलाको बोर्ड पनि छैन यहाँ स्याउ छ स्याउको बोर्ड पनि छैन यहाँ केरा पनि छ केराको बोर्ड पनि छैन यहाँ हामी त्यसको दोकान व्यवसाय पनि छैन यो किनकि एउटा भगवान्को शक्ति यो प्राप्त भइरहेको फेरि पनि अब भगवान्को मात्रै शक्ति नभए यहाँ भक्तजनहरू यो ठाउँमा पुण्य भूमि छ अरे भनेर एउटा पुण्यको कमाउनको निमित्त आउने भक्तजनहरूले चढाएको हुन्छ है हो त्यस प्रकारले यो सब आज चाहिँ तपाईँ यहाँ आउनुभएकोमा मबाट धेरै धेरै खुसी छौँ है हजुरले धन्यवाद धन्यवाद अब यो अर्को एउटा कुरा मैले के जान्न चाहेँ भने जस्तो तपाईँले ज्ञान तपाईँले पनि कतै कतिवटा त ज्ञान लिनुभयो हजुरले चाहिँ ज्ञान लिएको ठाउँ मेरो जातमै लामा हो नि हजुर सजाति लामा तर पनि त लामा भन्ने बित्तिकै त अब सबैलाई त ज्ञान हुँदैन सजाति लामा लामा मेरो पुर्खै लामा हो जन्म जात लामा हो अब मेरो गुरु भन्नुहुन्छ भने पहिलाको गुरु चाहिँ जगत प्रसाद भन्ने गुरु हुनुहुन्छ मेरो गुरु कल्याण
उहाँलाई मेरो धेरै धेरै हृदयले यो संसारमा आज हजुरलाई यति ज्ञान दिएर म हजुरसँग बोल्न चाहे पाएँ होइन, उहाँकै काम त उहाँले नै गरेर त त्यहाँबाट तपाईँको दोस्रो चाहिँ मेरो कर्म ज्ञान सकर गुरु दामानीमा हुनुहुन्छ, अहिले स्वर्ग हुनु स्वर्गीय हुनुभयो, उहाँ पनि यहाँ संसारमा हुनुहुन्न, उहाँ नै हो दोस्रो। अहिले चाहिँ यो अहिलेको वर्तमानको गुरु चाहिँ मलाई नरेन्द्र जिम्मा भनेर चिनिन्छ नेपाली नागरिकताले चाहिँ, यता बुद्धको शिष्यबाले चाहिँ शेरप गेल्छेन भनेर चिनिन्छ, उहाँ मार्फतै अहिले यो समय चलिरहेछ मेरो अहिलेको वर्तमान समय चाहिँ उहाँ नै हो मेरो ज्ञान दिने गुरु। उहाँ नै उहाँ अहिले तपाईँको उहाँको ठेगाना चाहिँ सातो वर्ग काठमाडौँ सातो वर्ग घरको गुम्बा हो, अहिले चाहिँ तपाईँको छितुनको यो सुनजुरी गुम्बामा हुनुहुन्छ, मकनपुरै पर्छ, मन्दरी गाउँपालिका 6 नम्बर वडामा पर्छ। हजुरको चाहिँ घर यतै हो कि? मेरो घर नभए मेरो घर तपाईँको कैलास गाउँपालिका 5 वडा नम्बर कटौरी भन्ने ठाउँ पर्छ हजुर। पहिला मेरो त्यही घर चाहिँ अहिले हल्को चाहिँ तपाईँको मेरो मकनपुर 6 नगरपालिका 3 नम्बरमा पनि छ, 4 नम्बर पनि एउटा सानो टाउको जुटाउने हो यो त, अनि त्यो मेरो भन्ने त केही पनि छैन। तपाईँको भन्नु छ यो शरीरले हाम्रो होइन, हाम्रो भएको भए परम जाने बेला पनि आठ्याउनु मिल्छ मिल्दैन है, त्यहाँ आइपुगेपछि जानै पर्ने है, थाहा नै हुँदैन मेरो गएपछि मेरो ज्ञानको कुरोहरू चाहिँ मेरो गुरु कल्याणहरू चाहिँ उहाँहरू नै हो, यो ज्ञान चाहिँ उहाँले दिनुभएको हो र मलाई बुद्धको बुद्धलाई चिनाइदिने भगवान्लाई चिनाइदिने गुरुहरू उहाँले हामीलाई चाहिँ यहाँ आउनलाई इच्छा धेरै थियो बुझ्नु सर, मतलब अलि गुम्बाको बारेमा पनि म सोध्छु यस्तो, यो जस्तै अब यो गुम्बाको बारेमा यो चाहिँ जस्तै अब हुन्छ नि एउटा कहिले बन्यो जस्तै अरू अगाडि 3 पनि छ, त्यो 3 त्यसको बारेमा त्यो 3 चाहिँ के हो तपाईँलाई? हामीलाई यो गुम्बाको बारेमा पनि थाहा छैन, किन गुम्बा बनाइन्छ भन्ने कुराहरू पनि हुन्छ नि, त्यो पनि अलिक भनिदिनु अलि हुन्छ नि। धेरै अहिले यहाँको के हुन्छ नि, अहिलेको युथहरूलाई यो कुराहरू थाहा छैन कि, अहिलेको जुन हाम्रो जेनेरेसनको छ नि बुद्ध गुम्बा सुम्बा यो के हो भन्ने कुराहरू पनि थाहा छैन उहाँहरूलाई, हामीलाई पनि थाहा छैन। हो जो बुद्धको बारेमा हामीलाई नलेज छ किताबबाट पढिएको होइन, उहाँ कहाँबाट आउनुभयो के हुनुभयो, तर मेरो चाहिँ इच्छा के हो भने मैले केही कुरा जान्छु भने अरूलाई पनि जानु। यो चाहिँ यस्तो हो, इङ्ग्लिसले स्कुल भन्छ भन्नु हजुर हजुर, नेपालीले विद्यालय भन्छ हजुर, तिब्बती भाषाले लोपन भन्छ हजुर, लोक भनेको सिक्ने ठाउँ, खाङ भनेको भवन, तिब्बती भाषाले है, मतलब यसलाई लखन पनि भनिन्छ होइन, लखन भनेको चाहिँ ल भनेको भगवान, खाङ भनेको एउटा भवन है, यो चाहिँ बुद्धको यो बुद्ध धर्मावलम्बीहरूको एउटा शिक्षा लिने ठाउँ, लोकखाङ शिक्षा लिने ठाउँ, यहाँ ध्यानीहरू बस्ने ज्ञान अब तपाईँको समाधि ध्यान गर्ने ठाउँ पनि हो र यसको चाहिँ यो के हुन्छ भने यो माथि मूर्ति 3 छ नि, यतापट्टि यता तपाईँले पुस्तक हेर्नु भएको छैन कि, तिरबिटा यता उठेर हेर्नुहोस्, यतापट्टि चाङ्लाको छ उता हेर्नु, त्यसलाई तिब्बती भाषाले चाहिँ कु भनेको मूर्तिलाई, सुङ भनेको त्यो तिरबिटकलाई, थु भनेको चाहिँ त्यो चैत्यलाई, बाहिर हुन्छ कुसुम थुप भनिन्छ। हो यो चाहिँ के हुन् भने मान्छेको, हामी मान्छेको भनौँ न, मुटु कलेजो मेर्गो उदाहरणको लागि भन्नुपर्दा हो, यो भवनमा यो 3 चिज भएन भने शुद्ध हुँदैन। घुम्ब छ तर घुम्ब छैन त्यो चैले मात्रै छ त्यो पनि अर्थ भएन, घुम्ब छ मूर्ति छैन अर्थ भएन, मूर्ति छ त्यो त्रिवेणी छैन, बाहिर छुट्टेनमा चैले पनि छैन, हो त्यो अर्थ हुँदैन। त्यो 3 चिज तपाईँ बाँध्नको निमित्त र मुटु फोसो मेर्गौला अनि भाग्छ मुटी आउँदै हो, जस्तै यो
यो मन्दिरको पनि मूर्ति तपाईँको त्रिवितक चैत्य त्यो तिनवटा चाहिँ उहाँको अङ्गा है। कु सुम थुक भनिन्छ तिब्बती भाषाले, कु भनेको मूर्ति, सुम भनेको त्रिवितक, थुक भनेको चैत्य, त्यो तिनवटा चाहिँ यसरी मिलेको हुनुपर्छ। त्यो भित्र पनि तपाईँको हरेक किसिमको कुराहरू हालेको हुन्छ। बाहिरबाट हेर्दाखेरि तपाईँ हामीले हेर्दाखेरि बाहिरबाट हेर्दा सिमन्तिर यसो मात्रै गाह्रो लाग्दो देखिन्छ, तर त्योभित्र हरेकौँ थरी थरीको तपाईँको बुद्धले तपाईँको दिएको चिजहरू, चिनाको चिजहरू होइन, बुद्धलाई काम लाग्ने चिजहरू त्यसमा राखिदिएको हुन्छ। त्रिवितकहरू हरेक हरेक चिज तपाईँको प्राण प्रतिष्ठा हाम्रै जस्तो आत्मा हालेको हुन्छ त्यहाँ, ठुलो ठुलो गुरुले तपाईँको प्राण प्रतिष्ठा गरेको हुन्छ, तिब्बती भाषाले राख्ने गरेको भन्छ, तर यो भाषाले जान्छ नेपाली भाषा प्राण प्रतिष्ठा गरेको हो उहाँलाई पनि हो। हामीले यो मूर्तिलाई ढोग्नु र त्यहाँलाई ढोगेको पुण्य बराबर छ, यो मूर्तिलाई लाद हानेको र त्यहाँलाई लाद हानेको बराबर पाप छ। त्यहाँ हामीले यो केही होइन, यो रोङ लागा हो, वायरसी मनी लागा हो, केही होइन भनेर हामीले अब तपाईँ कतै लादाले अब खुट्टा सुट्टा लाग्यो भने आमाको साथीमा केही गरिदिनु पाप है। यो मूर्ति हो, उहाँ मूर्ति र उहाँको ऊ बराबर हो, बराबर हो उहाँ र यो तिनवटा, यो तिनवटा कुरा चाहिँ बराबर हो। यो यो मन्दिरको यो तिनवटा चिज अनिवार्य चाहिन्छ हो, अनि मात्रै धेरै कुराहरू सिक्न पाइयो पाइयो है। अब यस्तो हामीसँग पनि अब योभन्दा पनि अझै सिक्ने इच्छा छ होइन, त्यसको लागि अब टाइम मिलाएर फेरि आउँला, टाइम मिलाएर आउनुहोस्, बसौँला, बुझौँला हजुरसँग, यसो बाहिर पनि घुमौँला, कस्तो के छ अहिले बताइ नै हाल्नुहुन्छ होला पक्कै पनि, त्यो आउँला। आज आजको लागि चाहिँ अहिले चाहिँ गरौँ होइन, अब हामी त्यो भाइ बाहिरको त्यो गुम्बाहरू पनि देखाइदिन्छौँ हल्का हल्का अनि जान्छौँ। कुन संस्थामा लाउनु हामी संस्था मेरो युट्युब च्यानल छ, युट्युब च्यानल हो, युट्युब च्यानल हो, युट्युबमा भिडियो हाल्छौँ, कतै मेरो भोलि मिट्यु भए पनि सजाएर भयो, फेरि पनि आउनु होला, फेरि फेरि आउँदा पनि हामी केही राम्रो मिठो हुन्छ अवश्य हुन्छ है। यस्तो भयो मलाई पनि अहिले यहाँ आएँ नि हुन्छ नि, मैले पनि एउटा यहाँ आइसकेपछि मैले एउटा केही ल्याइदिनु पर्ने हो भन्ने कुरा मलाई पनि थाल्छ, तर मैले ल्याउन पाएन, म आफैभित्र म त अब घुम्न आएको मान्छे होइन, मलाई लागेको पनि थिएन कि हजुरसँग मैले यसरी बोल्न पाउँछु भन्ने कुरा मैले सोचेको पनि थिएन। यस गुम्बाको बारेमा थाहा थिएन, सो त्यसको नलेज लिउँ भनेर अब गुरुबासँग होइन, त्यही भएर मात्र हो यो। मेरो नाम चाहिँ नागरिकतामा नेपाली नागरिकतामा चाहिँ नेमराज लामा भनेर चिनिन्छ भने, यो लामा चाहिँ लामाबाट चाहिँ निमा सिन्ताम भनेर नैमा लामा भनेर चिनिन्छ। मेरो नाम चाहिँ निमा हो, निमा लामा हो मेरो। यो हजुरले चाहिँ युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अब भोलि नत्र पर्सि यो भिडियो आउँछ होइन, इसब आइएसएचएबिएच भिएलओजी इसब ब्लग भनेर छ युट्युबमा, त्यसमा गएर हजुरले हेर्न सक्नुहुन्छ मजाले। त्यही जस्ट अब उहाँसँग चाहिँ हल्का इन्टरभ्यू पनि भयो होइन, मतलब उहाँले हामीलाई बताइदिनु भयो, एकदम एकदम रमाइलो भयो होइन, जे होस् भने उहाँले चाहिँ हामीलाई स्याउ दिनुभयो प्रसादी, अब हजुरले पनि सुनिहाल्नु भयो होइन, एकदम जे होस् रमाइलो लाग्यो हजुरसँग यहाँ आएर भेट्दाखेरि, एकदम ल धन्यवाद है, मलाई एकदमै खुसी लाग्यो हजुरले यत्रो गरिदिनु भयो होइन, उहाँले चाहिँ मलाई यो प्रसादी पनि दिइसक्नु भएको छ, अब म यसो यो सबैतिरको एउटा राम्रो भिडियो लिन्छु है, पञ्चबुद्ध छन् पञ्च मैले देखिसकेँ अघि देखेको, तर त्यो भिडियो चाहिँ लिएको छुइनँ मैले, अब चाहिँ गरिदिन्छु।